सुरु गर्दा भयो हुन्छ ल आजको के सिलेबस अनुसार चाहिँ हाम्रो के छ भनेदेखि स्क्रेपिङहरू थियो हैन तर के भयो भन्दाखेरि हामीले यसो सोच्दाखेरि चाहिँ अस्तिदेखि यो कोर्स भनेको बेसिक कोर्स थियो हैन पाइथनको तर बेसिक कोर्सबाट चाहिँ एकदम डाइभर्ट भयो क्या हामी एडभान्सै पुगिसकेको थियो त्यसैले अब हामीले के सोचेका छौँ भनेपछि आजको यो जुन हुनुपर्ने वेब स्क्रिपिङ चाहिँ आज हुँदैन है किनभने यो चाहिँ मोड्युल हो क्या एउटा यिनीहरू भने मोड्युल हो हामीले सिकाउने भने बेसिक पाइथन सिकाउने हो अनि त्यसपछि अब के हुन्छ भनेपछि चाहिँ अब सबैको डिफ्रेन्ट ठाउँमा जाने हुन्छ होइन लाइक कहाँ जाने हो भनेर साउन्ड अझै नपुगिरह अब ठिक छ है त ठिक छ मैले अघि भने जस्तो आजको त्यो के भन्छ हाम्रो पाइथन चाहिँ बेसिक पाइथन हुन्छ अब बेसिक पाइथन त हामीले सिकाइसक्यौँ त्यति नै हो होइन बेसिकमा अरू केही छैन अब सबैको के हुन्छ भनेपछि डिफ्रेन्ट ठाउँमा हुन्छ होइन आफ्नो के भन्ने अब त्यही अब कुन ठाउँमा जाने भन्ने हुन्छ क्या अब कोही चाहिँ वेबतिर जाने होला होइन अनि कोही भने स्क्रेपिङतिर जाने होला कोही डेटा साइन्सतिर जाने होला होइन अब कोही भने ग्राफिक्सतिर जाने होला अब त्यसको लागि चाहिँ पाइथनले डिफ्रेन्ट मोड्युलहरू दिन्छ क्या अब हामीले चाहिँ आज स्क्रिपिङ सिकायो भने त्यो कसैलाई मनपर्छ कसैलाई मन पर्दैन क्या त्यसैले त्यसरी चाहिँ सिकाउनु हुँदैन भनेर हामीले यो स्क्रिपिङहरू चाहिँ केही पनि गराउँदैनौँ है अब त्यो मोड्युलहरूको बारेमा चाहिँ भन्छौँ कुन कुन छ वेबको लागि कुन हो अनि गेमहरू बनाउनुलाई कुन चाहिँ हो होइन तर त्यो ग्राफिक्सहरूको लागि कुन चाहिँ हो अनि मोड्युलहरू चाहिँ हामी स्पेसिफिक भएर चाहिँ सिकाउँदैन त्यसको आफैले सिक्नु मिल्छ है त्यो डकुमेन्टेसनहरू हुन्छ डकुमेन्टेसनको लिङ्क चाहिँ दिन्छौँ हामी अनि त्यसपछि आफूलाई कहाँ जानु मन छ त्यो हेरेर आफै सिक्ने त्यसैले आजको कोर्स चाहिँ सिधै डे 14 मा पुग्छ है अनि यो आजको लास्ट कोर्स पनि हुनसक्छ हुन्छ नै होला डिबगिङ र पाइथन डिबगिङ विथ पाइथन अनि जुपिटर नोटबुक सिलेबस हेरेर नै आएकोहरू होला नि सिलेबस हेरे पनि अब हामीले बेसिक सिकाएपछि त अब सकिन्छ नि त सबै गर्न नसक्ने कुरा त हामीले छोड्दैनौँ नि के इम्पोर्टेन्ट हो त्यो सबै हालेकै छ कोर्समा अब यो के भन्छ डकुमेन्टेसनले हामीभन्दा राम्ररी बुझाउँछ क्या भन्ने हो है मोड्युलहरूको बारेमा चाहिँ है त ल आज चाहिँ एउटा सानो डिबगिङ चाहिँ गरिहालौँ डिबगिङ त्यति ठुलो छैन है एकैछिनमा गइन्छ अब पहिला चाहिँ एउटा फोल्डरै बनाउँछु म एउटा फाइल अनि मैले अस्तिको डेकोरेटरको क्लासको डेकोरेटरको एउटा जुन भए पनि कपी गर्छु है अपरेसन त्यसमा हालिदिन्छु ल अनि अब डिबग गर्नलाई एउटा जे भए पनि जे कोड हाले पनि हुन्छ है या यही कोड हाल्नुपर्छ भन्ने छैन जुन कोड हाले आफूलाई जुन मन लाग्छ त्यही कोड हाल्ने डिबग गर्न मात्र खोज्ने हो ल है त अब मलाई यसमा केही डिबग गर्नु पर्यो रे हैन भने कसरी डिबग गर्ने भन्ने हुन्छ है त अब डिबग गर्नलाई चाहिँ पहिला मैले एउटा मोड्युलै इम्पोर्ट गर्छु आइपिटी के भन्छ पिडिबी भन्ने छ हैन पाइथन डिबगर अब यो चाहिँ सबैले पहिला इम्पोर्ट गरौँ है त लास्टमा भन्छौँ है त्यो कहाँबाट हेर्ने डकुमेन्टेसनहरू त्यस्तो भनेर चाहिँ
सबैले कपी गरिसक्यो जुन भए पनि जुन कोड भए पनि हुन्छ है स्पेसिफिक हुनु पर्दैन रेडी हो भने रेडी भनौँ है सबैले जुन कोड हाले पनि हुन्छ रेडी छ है त ल पाइथन डिबगर टुल पिडिबी भन्ने सबैले इम्पोर्ट गर्ने है अनि पछि आफूलाई कुन ठाउँमा चाहिँ डिबग गर्न मन लाग्छ कुन लाइनमा गएर डिबग गर्न मन लाग्छ त्यहाँ चाहिँ पिडिबी डट सेट ट्रेस भन्ने मेथड कल गर्ने यसै है त अनि पिडिबी डट सेट ट्रेस गरेपछि अब यो सिम्पली जसरी पाइथन रन गर्थ्यो हामीले पहिला त्यसरी नै रन गर्ने है पाइथन अनि त्यो रन गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ त्यो अड्किन्छ क्या जुन ठाउँमा हामीले सेट ट्रेस राखेको छ नि त्यो ठाउँमा गएर चाहिँ डिबगर अन हुन्छ अथवा कोड अड्किन्छ क्या पज हुन्छ त्यो ठाउँमा अनि अब मलाई यो ठाउँमा लाइक केही हेर्नु छ अरे अब यो ठाउँमा के छ नम्बरहरू के भेरिएबल असाइन गरेको छ त्यसको भ्यालुहरू हेर्नु छ भने चाहिँ सिधै हामीले यहाँ हाल्न मिल्छ है त बुझेछ है यति स्क्रिन ब्ल्याक भयो ए ठिक भयो होला ल अनि जब यो सेट ट्रेस भएको ठाउँमा गएर अड्किन्छ होइन अनि भेरिएबलको नामहरू केही थाहा पाउनु पऱ्यो भने सिधै त्यसको भेरिएबलको नाम लिने है सिधै ए गऱ्यो भने ए प्रिन्ट हुन्छ बी गऱ्यो भने बीको अहिले त केही पनि छैन भेरिएबल डिफाइन गरेर त्यसैले एम्प्टी प्रिन्ट भइरहेछ है अब मैले यसमा चाहिँ दुई तिनवटा कमान्डहरू छ है एउटा भनेको एलले भनेको लिस्ट गर्छ है हामी कहाँ छौँ भनेर यहाँ डिस्प्लेमा छौँ नि त डिस्प्लेभन्दा तल केही छैन त्यसैले एन्ड अफ फाइल अनि डिस्प्लेभन्दा माथिको 5वटा लाइन चाहिँ यसले देखाउँछ के छ भनेर जे गर्दा नि हुन्छ लुप युज गर्दा नि हुन्छ लुप तर यो डिबगर हाल्दाखेरि चाहिँ लुपभित्र हाले पनि लुपभन्दा एकचोटि एक स्टेप बाहिर हाले पनि केही फरक पर्दैन तर लुपभित्र हाल्दै पनि हुन्छ होला त तर यो कल भएको भाइ गर्छ त्यही हो अब एलले चाहिँ यसमा डिफ्रेन्ट कमान्डहरू हेरौँ है एउटा भनेको एल भयो एलले लिस्ट गर्छ अनि अर्को भनेको एन भयो एनले भनेको नेक्स्ट लाइन जान्छ है अब डिस्प्लेबाट नेक्स्ट लाइन जानु पऱ्यो भने एन यो लाइन कल भयो अनि के प्रिन्ट हो सबै प्रिन्ट भयो है अनि अर्कोचोटि एन गऱ्यो भने यो गइरहेको छ है अरू के छ सबै कल भइरहेको छ कमान्डहरू एनले चाहिँ नेक्स्ट लाइन मात्र है जबसम्म यो सकिँदैन नेक्स्ट कमान्डहरू यसले कल गरेको गर्छ अर्को भनेको चाहिँ चाहिँ मैले यहाँ अरू पनि दुई तिनवटा अब अर्को भनेको चाहिँ सी भन्ने एउटा कमान्ड छ है
सीले चाहिँ के गर्छ भने कन्टिन्यू गरिदिन्छ, कहीँ पनि रोक्दैन। अब यसपछि त मैले सपोज एल गरेँ भने यहाँ के छ देखाइरहेछ होइन, यहाँ अहिले हामी डिस्प्लेमा छौँ। तर अब मैले नेक्स्ट लाइनमा जानु पऱ्यो भने एन गर्छौँ है। अब एल गऱ्यो भने हामी अहिले प्रिन्टमा छौँ, अघि डिस्प्लेमा थियो अहिले प्रिन्टमा छौँ। अब फेरि एन गऱ्यो भने यो लुपभित्र जान्छ है। तर अब अर्को कमान्ड भने एउटा सी भन्ने कमान्ड छ। सीले चाहिँ कहीँ पनि रोक्दैन, यहाँदेखि जस्तोको त्यस्तै कोड रन गरिदिन्छ, कन्टिन्यू गर्छ, कहीँ पनि रोक्दैन। एनले एउटा एउटा लाइन प्रिन्ट गर्छ, सिङ्गल लाइन एक्जिक्युसन। यसले चाहिँ कन्टिन्यू गरिदिन्छ सबै कोडहरूलाई, कहीँ पनि रोक्दैन है त। सी गऱ्यो भने कहीँ पनि रोकेन है। मैले फर्स्टमै सी गरेँ भने सबै रन हुन्छ एकैचोटि। अनि अर्को भनेको ब्रेक पोइन्ट भन्ने हुन्छ है, बीले चलाउँछ त्यो चाहिँ। बी अनि पछि कुन ठाउँमा हाल्यो ब्रेक पोइन्ट, लाइन नम्बर। अब यसमा चाहिँ के भइरहेछ भने अहिले हामी डिस्प्लेमा छौँ होइन, एल गऱ्यो भने डिस्प्लेमा छौँ, यता छौँ। अब यो कोड भनेको सिधै रन हुन्छ, यो यसभित्रको यहाँ जुन यो फङ्सनहरू रन भइरहेछ नि, यहाँभित्र कहीँ पनि गएको छैन है। यो सिधै यो लाइन रन भयो, के डिस्प्ले गर्ने हो डिस्प्ले गरिसक्यो। तर अब हाम्रो सपोज यहाँभित्र यो फङ्सनभित्रै जानु छ अरे होइन, लेट्स से ड्यासको हामीलाई यो लाइन नम्बर 12 मा गएर ब्रेक पोइन्ट हाल्नु छ, अड्काउनु छ प्रोग्राम। जब प्रोग्राम यो फङ्सनभित्र छिर्छ त्यति बेला स्टप गर्नु पऱ्यो भने ब्रेक पोइन्ट हाल्छौँ है त हामीले। अब ब्रेक पोइन्ट भनेको बी स्पेस लाइन नम्बर। लाइन नम्बर अहिले कति छ यसमा 12 छ होइन, त्यसैले 12 हाल्यौँ। ब्रेक पोइन्ट भनेर एड भयो भनेर यहाँ देखाइरहेछ है। अब ब्रेक पोइन्ट लिस्ट गर्नलाई चाहिँ बी मात्र थिच्यो भने सबै लिस्ट हुन्छ है त। सो दुईवटा कमान्ड भनेको एउटा भनेको बीले लिस्ट ब्रेक पोइन्ट्स, अनि बी र लाइन नम्बर हाल्यो भने चाहिँ त्यो पोइन्टमा गएर ब्रेक पोइन्ट हाल्छ है त। एउटा ब्रेक पोइन्ट छ भनेर देखाइरहेछ यहाँ। अब सपोज मैले अघि नेक्स्ट गर्दाखेरि डिस्प्ले यत्तिकै डिस्प्ले भएको थियो होइन, कहीँ पनि रोकेको थिएन नि। अब चाहिँ यो फङ्सन रन हुँदाखेरि ट्याक्कै यो लाइन नम्बर 12 मा गएर अड्किनुपर्छ यो। नेक्स्ट गरेर हेरौँ है। यो प्रिन्टमा अड्केछ है, लिस्ट गऱ्यो भने अहिले हामी प्रिन्टमा छौँ नि। यो ब्रेक पोइन्टले चाहिँ यसरी काम गर्छ, कुन ठाउँमा हामीलाई ट्याक्क पज गर्नुपर्ने हो त्यो ठाउँमा ब्रेक पोइन्ट हाल्ने, अनि जब फङ्सन केही गरी त्यहाँभित्र पुग्छ एक्जिक्युसन हुँदाखेरि यसले चाहिँ त्यहीँ पज गरिदिन्छ। बुझेछ यो ब्रेक पोइन्ट। अनि यहाँदेखि चाहिँ नेक्स्ट गर्दै जान सक्छ है। नेक्स्ट गर्यो, यो प्रिन्ट थियो नि अघि न, यो लाइन प्रिन्ट भयो, फेरि नेक्स्ट गर्यो, यो फङ्सन कल भयो। यो फङ्सन भने अस्ति डेकोरेटरको बुझाएको है, अड इभन। अब एल गऱ्यो भने म अहिले यहाँ छु होइन। अब नेक्स्ट गऱ्यो भने चाहिँ यो लाइन एक्जिक्युट हुन्छ क्या, लाइक यो लाइनमा छौँ म अहिले। अब एन गऱ्यो भने चाहिँ यो प्रिन्ट स्टेटमेन्ट एक्जिक्युट हुन्छ। लेट्स सी भयो है त। अनि अब हामीलाई अरू केही चाहिँदैन, अब अरू केही हेर्नु छैन भने सिधै कन्टिन्यू गरे हुन्छ सी है। अनि ब्रेक पोइन्ट अनि अरू के छ भनेपछि ब्रेक पोइन्ट क्लियर गर्नु छ भने चाहिँ सिएल भन्ने कमान्ड छ है। अब लेट्स से सिएल स्पेस लाइन नम्बर, यो चाहिँ क्लियर ब्रेक पोइन्ट। सपोज मैले अघि कुन लाइनमा गरेको थिएँ, 12 लाइनमा ब्रेक पोइन्ट हालेको थिएँ होइन। अब क्लियर गर्नलाई सिएल स्पेस 12 गऱ्यो भने ब्रेक पोइन्ट क्लियर हुन्छ है, आउट अफ रेन्ज। ब्रेक पोइन्ट कटिसकेर भनेर होला है त्यस्तो। कन्टिन्यू गरेर हेरौँ, फेरि त्यही प्रोग्राम रन गरौँ, ब्रेक पोइन्ट एट 12 हालौँ, अनि क्लियर गर्दाखेरि सिएल 12।
सिएल गर्दाखेरि चाहिँ सबै एकैचोटि क्लियर गरिदिन्छ यसले सिएल मात्रले चाहिँ। अब नेक्स्ट गर्यो भने चल्छ 3.12 सिएल यस यस गर्यो भने सबै डिलिट भयो है। अब यो कहीँ पनि अड्किँदैन। यति कसैले नबुझेछ भने भन्नुमा है पहिला। ब्रेक पोइन्टको फेरि ब्रेक पोइन्टले के गर्छ भनेपछि चाहिँ जुन ठाउँमा गएर अड्काउनु पर्ने हो नि त्यो ठाउँमा गएर चाहिँ हामीले ब्रेक पोइन्ट हाल्छौँ कि जुन ठाउँमा ब्रेक हानेर हाल्यो त्यो ठाउँमा गएर चाहिँ प्रोग्राम यहाँ पुग्ने बित्तिकै चाहिँ पज हुन्छ क्या। सपोज मैले यहाँ ब्रेक पोइन्ट हालेर होइन लाइन नम्बर 5 जब यो फङ्सन कल हुन्छ नि जब यो लाइन कल हुन्छ त्यति बेला चाहिँ प्रोग्राम पज हुन्छ। जस्तै अब सपोज मैले अघि त 12 मा हालिरहेको थिएँ होइन पहिला सुरु हानेको डिस्प्ले यतापट्टि गएर रोकियो है पज भयो। अब मैले ब्रेक पोइन्ट सपोज चेक इभन फङ्सनमा हालेँ यहाँ 19 लाइन नम्बर 19 मा गएर ब्रेक पोइन्ट हालेर मैले 19 ब्रेक पोइन्ट एड भयो होइन। अब मैले यो रन गर्दाखेरि अब नेक्स्ट लाइन गर्दाखेरि यो डिस्प्ले भन्ने कल हुन्छ होइन लाइक अहिले त म डिस्प्लेमा छु नि त। अनि जब यो डिस्प्ले भन्ने कल हुन्छ अब यो डिस्प्ले भनेको त यो डेकोरेटेड फङ्सन हो नि सो पहिला सुरु यो ड्यास भन्ने पुरै फङ्सन कल हुन्छ त्यसपछि चेक इभन कल हुन्छ है। अब जब यो लाइन चाहिँ लाइन नम्बर 19 मा गएर लाइन नम्बर 19 एक्जिक्युट हुन्छ नि त्यति बेला चाहिँ अड्किन्छ क्या प्रोग्राम। 19 and 20 चाहिँ 20 भन्नुपर्ने यहाँ त हामीले फङ्सन डिफाइन मात्र गरे हो नि त फङ्सन कल हुने त यति लाइन यतादेखि हो नि त त्यसैले लाइन नम्बर 20 मा गएर अड्क्यो है त। जुन नम्बरमा हामीले ब्रेक पोइन्ट हाल्छ त्यो लाइन एक्जिक्युट हुने बित्तिकै अड्किन्छ क्या प्रोग्राम पज हुन्छ। यति बुझ्यो हो। अनि पछि अब हामीले यसमा लाइक अहिले त हामी यो लाइनमा छौँ होइन के भन्छ यो लाइनमा अब हामीले आर्क्स भन्ने त भेरिएबल छ नि त यहाँ माथि। अब यसको भ्यालु हेर्नु पर्यो भने चाहिँ सिधै लेखे पुग्छ है आर्क्स के छ क्वार्क्स के छ फङ्सन पनि देखाइरहेछ है फङ्सन के छ यो पाइथनको सेल हुन्छ नि त्यस्तै नै हो क्या लाइक पाइथनको सेलमा गरेको जस्तो नै हो सबै वान लाइन एक्जिक्युसन। पी भनेको अर्को एउटा भनेको चाहिँ पी भन्ने छ पी भन्नेले चाहिँ प्रिन्ट गर्छ यतिकै पनि प्रिन्ट भइरहेछ त्यही प्रिन्ट गर्छ है त। भेरिएबलहरू कसै केहीको हामीले थाहा पाउनु छ भने सिधै भेरिएबलको नाम लेख्यो भने नै प्रिन्ट हुन्छ। अब लाइक नेक्स्ट गरौँ नेक्स्टमा गयो है नेक्स्ट गरौँ नेक्स्टमा गरौँ यसले लिस्ट हुन्छ वान लाइन एक्जिक्युसन हुन्छ है सबै। यसो गऱ्यो भने चाहिँ कहाँ एक्जिक्युट भइरहेछ हामीले यत्तिकै हेर्न सक्छ है मजाले। यो चाहिँ कल भएको भाइ गर्छ है यो किनभने 4 चोटिको लागि कल गरेछ हामीले 4 चोटिको लागि चल्छ यो 4 चोटि चेक गरेर मात्र सकिन्छ। नेक्स्ट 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 यो लुपबाट निक्लिने बित्तिकै यो कल भयो। अनि अहिले हामी हेलो वर्ल्डमा छौँ हामी यो लाइनमा पुग्यो हैन। अब नेक्स्ट गर्दाखेरि हामी फरमा पुग्छ फेरि नेक्स्ट गर्दाखेरि फरमा पुग्छ। अब यो प्रिन्ट टेस्ट भन्ने अर्को नेक्स्ट लाइनमा एक्जिक्युट हुन्छ टेस्ट भइरहेछ है त। ब्रेक पोइन्ट्सहरू चाहिँ यति नै हो है यसमा त्यत्रो धेरै केही पनि छैन। यतिबाट हामीले अब के भइरहेछ कहाँ गइरहेछ सबै हेर्न मिल्छ है। लाइक अब नेक्स्ट हो नेक्स्ट प्रिन्ट भइरहेछ यति हो।
सी थिच्यो भने एकैचोटि कन्टिन्यू हुने हो, बाँकी भएको सबै आफै कन्टिन्यू भयो। यति बुझेछ है। एल के को एल भनेको चाहिँ हामी कहाँ छ हेर्नको लागि यो देखाइरहेछ नि 5 वटा लाइन माथिको कोड 5 वटा तलको कोड त्यही देखाउनलाई हो। अहिले हामी यता छौँ, यसको माथि के छ यसको तल के छ भनेर देखाउँछ। यही त। अरू केही क्वेसन छ? छैन हो? छैन है त भनेपछि। अहिले त हामीले यो पाइथनको आफ्नै डिबगर टुल युज गरेर डिबग गरे है त। अब अर्को भने चाहिँ के भनेपछि भिएस कोडको डिबगर टुल छ। भिएस कोडले नै दिन्छ कि डिबग गर्नलाई टुल। अब त्यो चाहिँ कसरी युज गर्ने भनेपछि हामी यहाँ छौँ होइन डे 12 मा। अब यहाँ यता साइडमा हेऱ्यो भने यहाँ योवाला उस होला आइकन, यो चाहिँ डिबगको लागि हो है। अब डिबग गर्नलाई चाहिँ सिधै यो रन एन्ड डिबग गर्दा नि हुन्छ। अनि यहाँ पाइथन फाइलमा जानुपर्छ। अब यो डिबग गर्नलाई त पहिला मैले अघि भनेको जस्तो ब्रेक पोइन्ट भनेको थिएँ नि मैले, याद छ नि? त्यो ब्रेक पोइन्ट हाल्नुपर्छ क्या पाइथनमा। अब पाइथनमा ब्रेक पोइन्ट के भन्छ भिएस कोडमा ब्रेक पोइन्ट कसरी हाल्छ भनेपछि मलाई यो लाइनमा स्टप हुनु छ भने यसको साइडमा यहाँ रातो बटन देखाउँछ होला, यसरी यहाँ क्लिक गर्ने। यो भनेको ब्रेक पोइन्ट एड भयो है त। अब मैले यो रन एन्ड डिबग गर्दाखेरि जब यो फङ्सन जब यो लाइन एक्जिक्युट हुन्छ नि यता यता आएर पज हुन्छ है त। पाइथनमा जाने अड्क्यो है, किनभने मैले यहाँ यो डिस्प्ले कल गरेछ, डिस्प्ले कल गर्ने बित्तिकै अड्किन्छ यो। अब यहाँ माथि 2-3 टुल आयो होला। देखिरहेछ है सबैको यो अड्केको यति चाहिँ गरे हो। यो यसमा यो भिएस कोडमा केही प्रब्लम भएको छ? लाइक जहाँ ब्रेक पोइन्ट हाल्ने हो जहाँ अड्काउने हो त्यसमा साइडमा गएर क्लिक गर्ने है। त्यसमा यो रातो पोइन्ट देखाएको भने ब्रेक पोइन्ट हो यो। अनि पछि जब हामीले यो रन गर्छ त्यतिमा अड्किन्छ। अनि यहाँ साइडमा चाहिँ अब भेरिएबलहरू सबै हेर्न मिल्छ है, कुन भेरिएबल छ के हो त्यसको भ्यालुहरू सबै छ। अनि यहाँ माथि चाहिँ एउटा बटन आयो होला 2-3टा, यो चाहिँ डिबगिङको लागि। यति भएको सबैको। ल यो अड्क्यो भने चाहिँ अब यसमा अड्क्यो भने चाहिँ हाम्रो यहाँ 4वटा 5वटा जति छ है फङ्सनहरू। यो एउटा भनेको स्टेप 1 है, यो भनेको सिङ्गल लाइन एक्जिक्युसन। यहाँबाट चाहिँ राम्ररी देख्न सकिन्छ है त कहाँ कहाँ एक्जिक्युट भइरहेछ के भइरहेछ भनेर। फङ्सन कल भयो, अनि यो फङ्सन कल हुँदाखेरि डेकोरेटरको अस्ति नबुझेकोहरूले यसरी बुझ्दा नि हुन्छ है। एउटा ठाउँमा ब्रेक पोइन्ट हाल्ने अनि कहाँ कहाँ जान्छ भनेर हेर्ने। त्यसपछि यहाँ गयो, यो फङ्सन कल भयो, प्रिन्ट भयो। यो फङ्सन भनेको कुन फङ्सन हो पनि देखिन्छ है त। यहाँबाटै तल गयो, तल गयो, यो अड भन्ने फङ्सन कल भयो, फङ्सन भनेको डिस्प्ले फङ्सन हो, यसरी हेर्न मिल्छ है। अनि यो माथि पनि जानु मिल्छ,
ब्याकवार्ड कहाँबाट गएको म कहाँबाट आएको है त। अनि पछि अर्को भनेको चाहिँ फेरि यो क्रिएट लन्च डट जेसन यो गर्दा नि हुन्छ है। पहिला एउटा फाइल बनाइदिने मात्र हो, डट जेसन फाइल सजिलोको लागि। यहाँ रन गर्दा नि हुन्छ यसरी। अनि यो भनेको चाहिँ स्टेप ओभर भन्ने फङ्सन है। यो रन गर्यो भने चाहिँ सिधै यो अहिले फङ्सनभित्र गएन नि। अघि त यो फङ्सन कल हुँदाखेरि यहाँभित्र गइरहेको थिएँ, अहिले त सिधै स्टेप गर्थ्यो, यो फङ्सनभित्र नजाने। फङ्सन कल हुने सबै काम गर्ने, तर यो फङ्सनभित्र चाहिँ नेक्स्ट स्टेप नगर्ने भनेको जस्तै हो है। स्टेप ओभर भने चाहिँ पछाडि गयो भने चाहिँ फङ्सनभित्र गइरहेछ है त। अब पाइथनको डिबगिङ भने नि यति नै होला। अरू भनेको यहाँ वाच गर्न मिल्छ है भेरिएबलहरू। यो एड टु वाच गर्यो भने यसको के चेन्ज भइरहेछ सबै थाहा हुन्छ। नेक्स्ट भयो। अनि यो भनेको चाहिँ कन्टिन्यू बटन है। अघि हामीले डिबगिङमा गरेर सिटी चाहिँ कस्तो नै हो यो। यति चाहिँ एकैचोटि सकिन्छ, एकैचोटि रन हुन्छ कोडहरू। अनि लेट्स से आईको भ्यालु यहाँदेखि आइरहेछ, आईको भ्यालु पनि आउँछ सबै। वाच गर्न मिल्छ, वाच लिस्टमा हाल्यो भने आईको भ्यालु चेन्ज भएको देखाउँछ। नेक्स्ट यस्तै हो है त। यिनीहरू चाहिँ यति नै हो डिबगिङको चाहिँ। अरू भनेको चाहिँ एउटा यहाँ रेज एक्सेप्सन भन्ने छ है। यो हाल्यो भने चाहिँ के हुन्छ भने चाहिँ मैले एउटा पनि केही पनि कन्टिन्यू भयो सबै रन भयो। यो रेज एक्सेप्सन हाल्यो भने चाहिँ के हुन्छ भने जब कुनै एक्सेप्सन रेज हुन्छ नि, लाइक डिभाइड बाई जेरो एक्सेप्सन अथवा कुनै अरू एक्सेप्सन, त्यो हुने बेला चाहिँ आफै यसले ब्रेक पोइन्ट हालिदिन्छ, आफै कल गर्नुपर्ने। यो 2/0 भनेको जेरो डिभिजन इरर एक्सेप्सन हो नि त। मैले अघि ब्रेक पोइन्ट हालेको थिइनँ है। ब्रेक पोइन्ट अब कहाँ कहिले इरर आउँदाखेरि कहाँ आउँछ भनेर हामीलाई स्पेसिफिकली थाहा नभए बेला चाहिँ यसरी रेज बाई एक्सेप्सन भन्ने ब्रेक पोइन्ट हाल्ने। त्यो हाल्दाखेरि चाहिँ के हुन्छ भने जहाँ एक्सेप्सन आउँछ त्यहाँ नै रोकिहाल्छ। यहाँ हेर्न सक्छ, यहाँ आयो भनेर एक्सेप्सन, त्यसपछि यत्तिकै हामीले त्यो एक्सेप्सन चाहिँ उसको गर्न मिल्छ, लाइक के भन्छ त्यसलाई, छोड्दिन, यत्तिकै छोड्दिन मिल्छ त्यो एक्सेप्सनलाई है त। अनि यसरी फेरि रन गरिरहन मिल्छ अरू। यो भयो रेज एक्सेप्सन। पिएस कोडमा यति नै होला है यो डिबगिङवाला चाहिँ। अरू पनि हेर्न सक्छ आफैले के छ भनेर। फङ्सन मैले पुरै त सिकाएको छैन, यति छ भनेर चाहिँ देखाएको हो। बुझेँ यो रेज एक्सेप्सनवाला नि बुझेँ। केही प्रब्लम छ भने भनिहालौँ है, नत्र भयो अर्को नेक्स्टमा जान्छु म। ल छैन है त। अनि अर्को भनेको चाहिँ ल अब म एउटा मोड्युलमा जान्छु है। एलको लागि एल लिस्टको लागि एल भनेको लिस्टको लागि, अहिलेकोमा चाहिँ लिस्टको लागि। अब यो उसमा चाहिँ पिएस कोडमा चाहिँ यत्तिकै देखिहाल्छ है कहाँ छ भनेर सिधै नै। लाइन नम्बर यसले हाइलाइट गरिरहेकै छ है त। अब अर्को भनेको चाहिँ मैले देखाउन खोजेको भनेको मोड्युल हो। सबैले हिजो अस्ति सिकिसकेको होला होइन, त्यो भर्चुअल इन्भाइरोमेन्ट बनाइसकेको पनि होला सबैले। छ भने ठिकै छ, छैन भने बनाउँदै हुन्छ अथवा नबनाउँदा पनि हुन्छ। यो सिस्टममा इन्स्टल गरे पनि केही जाँदैन है, त्यस्तो केही हुँदैन, किनभने यो जुपिटर भनेको हामीलाई चाहिरहेको छ। ल फर्स्ट त्यसको लागि चाहिँ एनोटेट भएछ चुकेर।
क्लासहरु भनेको उस छैन के भन्छ इन्भाइरोमेन्ट छैन भने चाहिँ एउटा बनाउनु आफैले अस्ति सिकाएको थियो पाइथन एम गरेर नि हुन्छ त्यसरी गरेर नि हुन्छ है यो चाहिँ PS कोडले आफै डिटेक्ट गरेको भर्चुअल इन्भाइरोमेन्ट आयो यता अब सबैले पिप इन्स्टल नोटबुक गरौँ है पिप इन्स्टल नोटबुक NOTEP हो कि भर्चुअल इन्भाइरोमेन्ट भित्र गरे नि हुन्छ नगरे पनि हुन्छ सिस्टममा गरे पनि हुन्छ सबैको इन्स्टल भयो भने भन्नु भएको हो सबैको के प्रब्लम आयो पिप नै हाले छैन कि के भएर पिप भन्ने त्यही भित्र इन्स्टल हुन्छ त्यही भित्रबाटै रन हुन्छ है एन्ड गरेपछि पिप इन्स्टल नोटबुक गरे होइन मेरो भेन भित्र इन्स्टल हुन्छ है त इन्भाइरोमेन्ट भित्र नगरे पनि हुन्छ है सबैले सिधै पिप इन्स्टल नोटबुक मात्र गरे पनि हुन्छ सबैको भएको हो यहाँभित्र इन्स्टल भएको देख्न सक्छ है यहाँ छ नोटबुकहरू सबै छ प्याकेजहरू सबै यहाँभित्र हुन्छ इन्भाइरोमेन्ट बनाएपछि बनाएन भने चाहिँ पाइथनको डिफल्ट कम्प्युटरको कहाँ छ त्यहाँ गएर इन्स्टल हुने हो
भयो भने भन्नु भाइ। कसैले अस्ति डेकोरेटरहरूको बुझेको छैन कोड भने चाहिँ त्यो डिबगर युज गरे हुन्छ है VS कोडको राम्ररी बुझाउँछ क्या यसले। लाइक मैले ब्रेक पोइन्ट अहिले ट्याक्क यहाँ हालेर अनि डिबग गर्न खोज्यो भने ट्याक्क मजाले देखिन्छ कि कहाँ कहाँ जान्छ भनेर। मैले नेक्स्ट नेक्स्ट गर्दै डिस्प्ले भयो, पहिला ड्यास फङ्सनमा गयो, प्रिन्ट गर्यो, अनि अर्को फङ्सनभित्र गयो, त्यहाँबाट फेरि यो रन हुन्छ, रन भयो फर यहाँ देखिन्छ आउटपुट पनि है, भयो रन भयो, यसरी हेर्न कन्टिन्यू गर्दै नै हुन्छ। VNबाट कसरी जाने बाहिर डिएक्टिभेट गर्ने, यस्तो डिएक्टिभेट लिनक्स भएकोले चाहिँ एक्टिभेट गर्न यसरी गर्ने। त्यहाँ पर टर्मिनल किल गरेर फेरि त्यही प्रोग्राम रन गर्दा त फेरि रन हुन्छ नि होइन। त्यो एक्टिभेट नगरेसम्म हामीले भर्चुअल भित्र रन हुँदैन क्या। लाइक स्क्रिप्ट के भन्छ विन्डोजमा त यस्तो थियो होला नि, स्क्रिप्ट बिन एक्टिभेट भन्ने यो यस्तो यो रन नगरेसम्म त हामी सिस्टमको भर्चुअल एन्डमा हुन्छ। अनि जब हामीले यो गर्छ त्यसपछि मात्र एक्टिभेट हुने हो नि भर्चुअल एन्ड। त्यो प्रोग्राम रन गर्दैमा त्यो भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेट हुने होइन है। हरेक फाइलहरूको लागि हरेक भर्चुअल इन्भाइरोमेन्टको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मोड्युलहरू हाल्नुपर्छ है। तर एकचोटि हालिसकेपछि त्यो जतिवटा फाइलको लागि पनि हुन्छ, इम्पोर्ट मात्र गर्ने हो। एकचोटि भर्चुअल इन्भाइरोमेन्टमा मैले हालेँ भने हाल्यो, सक्यो है त। प्रोग्राम रन गर्ने बित्तिकै अटो एक्टिभेट हुन्छ नि। यो VS कोडले यहाँबाट इन्भाइरोमेन्ट आफैले हालेको छ भने चाहिँ हुन्छ है, आफै रन गरिदिन्छ, एक्टिभेट गरिदिन्छ। अब छैन भने चाहिँ हाल्नुपर्छ। अघि मैले रन गर्दाखेरि यहाँ अर्कै मेरो अर्कै इन्भाइरोमेन्ट भएको थियो होला, किनभने मैले अर्कै इन्भाइरोमेन्टमा छु, टिचिङ इन्भाइरोमेन्ट। यो भने अर्कै इन्भाइरोमेन्ट, पेन भन्ने इन्भाइरोमेन्ट। सेपरेट प्रोजेक्टहरूको लागि चाहिँ अब फेरि इन्स्टल गरेर राख्नु पऱ्यो है, भर्चुअल इन्भाइरोमेन्ट युज गर्यो भने। त्यसकै लागि नै भर्चुअल इन्भाइरोमेन्ट बनाएको, आइसोलेट गर्नलाई एउटा प्रोजेक्टलाई पुरै आइसोलेट गराएर के चाहिन्छ त्यो प्रोजेक्टको लागि त्यति मात्र डिपेन्डेन्सीहरू हाल्नलाई भर्चुअल इन्भाइरोमेन्ट युज गरेको। जहिले पनि सिस्टमको डिपेन्डेन्सी लियो भने त सिस्टममा त के चाहिरहेको हुन्छ नि त। अरू धेरै प्रोजेक्टहरूले डिफ्रेन्ट डिफ्रेन्ट चाहिरहेको हुन्छ, कसैलाई पाइथन 2 चाहिरहेको हुन्छ, कसैलाई पाइथन 3 चाहिरहेको हुन्छ, कसैलाई अब के भन्ने स्क्रिप्टिङको लाइब्रेरीहरू चाहिरहेको हुन्छ, कुनै प्रोजेक्टलाई चाहिँ वेबको लाइब्रेरीहरू चाहिरहेको हुन्छ। है त्यसको लागि चाहिँ कुनै प्रोजेक्टहरूलाई आइसोलेट गर्नु पऱ्यो भने त्यसको लागि के चाहिन्छ भनेर देखाउनु पऱ्यो भने लाइक के चाहिन्छ त्यति मात्र होइन, बढी पनि होइन घटी पनि होइन, त्यसको लागि चाहिँ भर्चुअल इन्भाइरोमेन्ट युज गर्छ है त। अब त भयो होला सबैको है। भएको भने भएको भन्नु भाइ।
अरू पनि भएन होला है, के गर्नु पर्दैन, पिप इन्स्टल जुपिटर नोटबुक मात्र इन्स्टल नोटबुक, त्यति हो है, केही पनि होइन। ल सबैको भयो होला। अब यो गरेपछि चाहिँ के गर्ने भने टर्मिनल सिएमडीमा गएर गर्दा पनि हुन्छ है, यसमै गर्नुपर्छ भने सिएमडीमा गरिने हुन्छ, पावरमा गरिने हुन्छ। जुपिटर नोटबुक भनेर कमान्ड टाइप गर्नु त अब यस्तो रन हुन्छ होला के भनेको टर्मिनल के भन्छ अब यसलाई, कर्नेल रन भएको जस्तो नै हो। जुपिटर स्पेस नोटबुक त्यो गऱ्यो भने आफै गुगल क्रोम पनि खोलिन्छ होला, गुगल क्रोम कि अब अरू कुनै वेब ब्राउजर छ डिफल्ट वेब ब्राउजर, त्यो वेब ब्राउजर नै खोल्छ होला। पाइचामहरू भन्दा सिएमडीमा गर्दा हुन्छ सिधै, न त त्यसकै टर्मिनलमा गएर लेख्दा नि हुन्छ, जसमा टर्मिनलमा लेखे जुन टर्मिनलमा लेखे पनि हुन्छ। जुपिटर स्पेस नोटबुक लेख्ने मात्र हो। त्यो गऱ्यो भने एउटा क्रोम खोलिन्छ होला, क्रोम कि अथवा जे भए पनि जुन आफ्नो डिफल्ट ब्राउजर हो त्यो, अनि यस्तो आउँछ। अनि यस्तो क्रोम देख्यो मेरो, ल यस्तो आउँछ होइन, सबैको आयो यति सबैको भयो होइन। ल भयो त, यति भयो भने अब यसमा चाहिँ नयाँ न्यू गर्ने अनि पाइथन 3 फाइल बनाउने एउटा। म सर्ट मात्र भन्छु, यो पुरै बुझाएर त राख्दिनँ, के को लागि चाहिने हो त्यस्तो भन्छु, कसरी युज गर्ने अलिअलि मात्र भन्छु। डेटाबेस होइन, यो के हो भने चाहिँ हामीले जस्तो सेल युज गर्छौँ नि, लाइक सर्टेन कतिवटा के भन्छ लाइन एक्जिक्युट गर्न सजिलो बनाउँछ क्या यसले, लाइक केही कुरा सिक्दाखेरि। पिप जहिले इन्स्टल गरेको पिएस कोड गर्दा जान्छ अरे, सिधै सिस्टमबाटै त्यो के भन्छ, अब के भन्छ टर्मिनल मात्र हो कि भिएस कोड भनेको, त्यो भिएस कोडको टर्मिनल र त्यो सिएमडी भनेको एउटा नै हो, जहाँबाट अनस्टल गरे पनि जान्छ है पिप। अब त्यो पिपको प्याकेजहरू चाहिँ अब त्यो भर्चुअल इन्भाइरोमेन्टभित्र गरे हो कि बाहिर गरे हो त्यो पनि हेर्नुपर्छ, जहाँबाट गरेको त्यहीँबाट हो। र म जान्छु है त अगाडि। अब सबैले एउटा नयाँ पाइथन फाइल बनायो होइन, अब नयाँ पाइथन फाइल बनाएपछि यहाँ एउटा यस्तो टाइपको आउँछ है, होम पेज जस्तो। अब यो आएपछि सबैले अब केही आफ्नो पाइथन कमान्ड लेख्नु। जुपिटर नोटबुक भनेको चाहिँ पाइथनको टर्मिनल जस्तो नै हो, सेल जस्तै हो, तर यसमा चाहिँ मल्टिपल लाइन रन गर्नु हुन्छ है, आफूलाई जतिवटा मन लाग्यो त्यतिवटा लाइन रन गर्ने अनि एक्जिक्युट गर्न हुन्छ, त्यो सजिलो बनाउनको लागि हो। सबैले जे भए पनि लेखौँ है पाइथन कमान्ड, अनि पछि यो एक्जिक्युट गर्नलाई कन्ट्रोल र इन्टर थिच्ने, यहाँ यसरी एक्जिक्युट हुन्छ, अनि कन्ट्रोल इन्टर है त। हामीले सेल नभएको भए सेल भन्दा फाइदा के भयो भने चाहिँ सेलमा त यही एउटा लाइन मात्र प्रिन्ट हुन्थ्यो नि, तर यसमा चाहिँ हामीले जतिवटा मन लाग्यो त्यतिवटा, पुरै कोड पनि होइन अलिकति कोड पनि होइन, जति मन लाग्यो ट्याक्क त्यति, पावर पनि डाउन मिल्छ, सब पाइथन हो है यो।
यति भयो भने भन्नु है सबैको। यति भयो होइन? जुपिटर नोटबुक गरे चाहिँ के गर्ने? जुपिटर नोटबुक गरेपछि त्यही एउटा यहाँ यस्तो यस्तो खालको उस आउँछ होइन, विन्डो। यहाँ न्यू गर्ने अनि पाइथन 3 फाइल बनाउने, यति है त। जुपिटर नोटबुकको लागि कमान्ड चाहिँ जुपिटर स्पेस नोटबुक मात्र लेख्ने है, जुपिटर स्पेस नोटबुक। अनि त्यो फाइल रन गर्नु पर्यो भने त्यो एउटा सेल भन्छ, यस्तो एउटालाई चाहिँ सेल भन्छ। यो भनेको सेल हो, एउटा सेल, दुईटा सेल, तिनटा सेल। रन गर्नलाई कन्ट्रोल इन्टर अनि सिफ्ट इन्टर गर्यो भने चाहिँ एउटा रन हुन्छ अनि एउटा नयाँ सेल बनाउँछ है त। सबैले जे भए पनि पाइथनको कोड लेखेर सिफ्ट प्लस इन्टर गर्नु। सबैको यति भएको है? यति बुझ्यो नि? जुपिटर जुपिटर नोटबुकले के गर्ने नि बुझ्यो नि होला यति गरेपछि। जुपिटर आफूलाई जति कमान्ड लेख्न मन लाग्यो त्यति कमान्ड लेख्ने हो अनि रन गर्ने है त। यति हो है जुपिटरको चाहिँ। अरू आफैले हेर्दा नि हुन्छ है, यो धेरै काम लाग्छ, डेटा साइन्सहरूमा चाहिँ काम लाग्छ है धेरै नै। अब यति नै, अरू पनि छ, यो खासमा यति नै रन गर्ने यस्तै मात्र हो है। हेल्पमा गयो भने सबै देखाउँछ के हो भनेर। अनि यति नै हो, जुपिटर भनेको छ भनेर देखाउन मात्र खोजेको हो। अब कसैलाई गर्न मन लाग्छ भने यसबाट गर्दा केही सिक्दाखेरि चाहिँ गर्न सजिलो हुन्छ। लाइक कमान्डहरू हेर्नु पर्यो मलाई भने होइन, लाइक प्रिन्ट कमान्ड भने के हो त्यसरी हेर्नु पर्यो अनि एक्जिक्युट गर्नु पर्यो भने चाहिँ सजिलो हुन्छ। यति हो है। अनि अर्को भनेको चाहिँ अब यति नै हो आजको त्यो डिबगिङ र जुपिटर नोटबुक, यति नै हो। अब अर्को चाहिँ पर्सनली लिन्छ, त्यसमा चाहिँ अब हामीले स्क्रेपिङ भन्ने के त देखाउन पाएन होइन। अब सिकाउन त पाएन, अब सिकाउँदैनौँ भनौँ। अब कस्तो के गर्न मिल्छ चाहिँ उसले गरेछ, प्रोजेक्टै देखाउँछ उसले के गर्न मिल्छ अनि कसरी गर्न मिल्छ चाहिँ आफैले त्यो मोड्युल हेरेर पढ्ने है। त्यो के मोड्युलहरू छ सबै उसले नै भन्छ।
सब स्क्रिन देखिरहेको लाइक त्यसो ल कन्टिन्यू गरौँ अब हाम्रो पाइथनमा चाहिँ यो ब्युटिफुल सुप भन्ने मोड्युल छ जुन चाहिँ वेब स्क्रिप्टिङको लागि काम गर्न सक्छौँ होइन त्यो चाहिँ आज कसरी काम गर्छ देखाउँदिनँ हल्का एउटा डेमो जस्तो मात्र देखाउँछु डकुमेन्टेसन कहाँ पढ्ने त्यो चाहिँ पछि देखाउँला अब सो त्यही हो यो चाहिँ एउटा सानो त्यो जस्तो गरेको भए मैले देखाउनलाई यसले चाहिँ यो वेबसाइट कहाँ छ यो webscraper.io भन्ने वेबसाइटको एउटा सर्टेन पेजको चाहिँ कन्टेन्टहरू स्क्रिप्ट गरेर एउटा CSV फाइलमा राइट गर्छ होइन त्यो वेबसाइट देखाइदिन्छु म अहिले के छ यो एउटा वेबसाइट छ होइन यहाँ चाहिँ यस्तो यस्तो छ यस्तो खाले छ प्रोडक्टहरू लिस्ट गरेको छ प्राइस डिस्क्रिप्सन रिभ्यू के छ होइन यसमा सो यही हो अनि यसमा चाहिँ मैले चाहिँ के गर्न खोजेको भन्दाखेरि यो प्रोडक्टहरू सब चाहिँ एउटा CSV फाइलमा राइट गर्न मात्रै खोजेको हो सो लेट अस सी कसरी काम गर्छ यो कोडले हल्का एक्जाम्पलमा दिन्छु अब म सो त्यही हो यो कसरी स्क्रिप्ट गर्छ मैले देखाउँछु फर्स्टमा मैले मोडल इम्पोर्ट गरेको छु BS अनि त्यही ब्युटिफुल सुपको मोडल अनि रिक्वेस्ट भन्ने पाइथनको डिफल्ट लाइब्रेरी हो भर्चुअल इन्भाइरोमेन्टमा हुँदैन अरूमा चाहिँ डिफल्ट हुन्छ सो CSV भनेको त्यो भइहाल्यो अनि यो हेडर्सको लागि चाहिँ अहिले नजाउँ त्यो HTTP रिक्वेस्ट र रेस्पोन्सको बारे कतिले थाहा छ लाइक HTTP रिक्वेस्ट कसरी चल्छ त्यसको बारे थाहा छ कसैलाई सो बेसिकली यो चाहिँ त्यो हेडर चाहिँ युजर एजेन्ट हेडर मात्रै हालेको त्यो HTTP रिक्वेस्टको त्यसले चाहिँ कसले रिक्वेस्ट बनाइरहेछ भनेर जनाउने गर्छ होइन सो यो हालेन भने चाहिँ कति धेरै वेबसाइटले चाहिँ हाम्रो रिक्वेस्ट त्यो गर्छ क्या केही रेस्पोन्स नगरी फर्काइदिन्छ क्या बिकज स्क्रेपिङको लागि त्यति दिँदैन वेबसाइटहरूले अनि यो चाहिँ मैले क्रोमबाट रिक्वेस्ट पठाइरहेको छु यस्तै गरेको यो भनेको हाम्रो URL भयो अरू के होइन यो चाहिँ स्क्रिप्टिङको लागि सजिलो मात्र बनाएको मैले क्याटेगोरिज भनेर यो CSV को टाइटल भयो मैले यो product.csv मा लेखिरहेको छु गर्न चाहिँ के गरेर छ हेरौँ है मैले फर्स्टमा कहाँ गयो यो क्याटेगोरीमा डिक्सनरी भनेको छु त्यसमा चाहिँ लुप लगाइरहेको छु म यहाँ फर यो चाहिँ क्याटेगोरी लुप गरेर भयो यो चाहिँ सब क्याटेगोरी भयो त्यो वेबसाइटमा अघि गएर हेर्नु होला देख्छ के गर्नु खोजिरहेको भनेर सुप भनेर अब यो चाहिँ मैले के गरेँ भन्दाखेरि गेट पेज भन्ने एउटा फङ्सन बनाएको छु चाहिँ माथि के अरे त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो वेबसाइटमा जान्छ अनि त्यसको HTML कन्टेन्ट चाहिँ रिटर्न गर्छ एन्ड इट टर्न्स इट इन्टु ब्युटिफुल सुप अब्जेक्ट ब्युटिफुल सुपको BS4 भन्ने अब्जेक्टमा रन गर्छ यसको डकुमेन्टेसन चाहिँ पछि भन्छु म पछि देखाइदिन्छु है कसरी हेर्ने भनेर अहिलेको लागि के गरेछ मात्र हेरौँ यो अब्जेक्टमा लग्छ यसले अनि त्यही हो यो अब्जेक्टमा लगेपछि त्यो अब्जेक्टमा के अब्जेक्ट फाइन्ड गर्ने हो त्यो एङ्कर ट्यागको पेज लिङ्क भन्ने क्लास भएको सब अब्जेक्ट तान्यो यसले होइन अनि त्यसपछि कतिवटा पेज तान्यो त्यसपछि इच पेजमा चाहिँ यो त्यही यो फङ्सन रन गर्यो अनि अब्जेक्टहरू तान्यो त्यति मात्र हो कि होइन अब यो रन गरी हेर्दाखेरि चाहिँ मैले पहिल्यै रन गरेको छु रन गर्न चाहिँ एकदम टाइम लाग्छ यसले सो यसको आउटपुट पनि हेरौँ न
के छ फाइलको नाम फाइन्ड फाइलको नाम के छ रे सरी यहाँ हेर्न सक्छौँ यो चाहिँ हाम्रो आएको आउटपुट भएन CSV मा हेरेर यो चाहिँ उता उता देखिन्छ म अहिले कहाँ गयो यो चाहिँ यसरी आएको छ हाम्रो CSV एभ्री प्रडक्टको नेम अनि कुन चाहिँ क्याटेगोरी हो त्यसको प्राइस अनि रेटिङ म चाहिँ रेटिङ अनुसार सर्ट गरेर छ अनि त्यसको डिस्क्रिप्सन यसरी त्यो वेबसाइटको सब एउटा स्क्रिप्टले मात्र निकालेको सो बेसिकली वेब स्क्रिपिङ चाहिँ यसरी काम गर्छ हाम्रो वेबसाइटको कन्टेन्टहरू निकालेर त्यसलाई मिनिङफुल डेटामा कन्भर्ट गर्ने स्टोर गर्ने त्यस्तै हो सो अब यसको डकुमेन्टेसन चाहिँ हेरौँ यो कसरी काम गर्न सकिन्छ भनेर सो म चाहिँ उता जान्छु अब सो यहाँ भएन अब त्यसको डकुमेन्टेसन हेर्ने भने चाहिँ सिधै वी क्यान डु गुगल सर्च त्यो होइन डक्स गऱ्यो भने यो फर्स्ट आउटपुट फर्स्ट रिजल्ट नै हो वी क्यान सी एभ्री त्यसमा के गर्ने मिल्छ सब चाहिँ यहाँ हेर्न सक्छ हामीले यहीँ पढेरै इम्प्लिमेन्ट गर्ने पाइथनको मोडलहरू चाहिँ सब त्यस्तै हो डकुमेन्टेसन पढ्दै जाने उता इम्प्लिमेन्ट गर्दै जाने सो त्यस्तै हो सो द्याट्स इट ब्युटिफुल सुपको चाहिँ वेब स्ट्रिमिङ प्रोजेक्ट गर्ने भने चाहिँ यहाँ हेर्दा हुन्छ है यसको बेफाइदा के हो भन्दाखेरि अब हाम्रो जाभास्क्रिप्टबाट लोड गर्ने पेजेसहरू चाहिँ जाभास्क्रिप्टले पेजको कन्टेन्ट लोड गर्छ भने चाहिँ त्यसलाई चाहिँ स्क्रिप्ट गर्नु मिल्दैन हुँदैन त्यो अटोमेटिकली भयो भने त्यही त जाभास्क्रिप्ट भएको चाहिँ हामीले काम गर्नु मिल्दैन कि ब्युटिफुल सुपबाट त्यसको लागि अर्कै छ एउटा सेलेनियम भन्नेवाला नै छ विच क्यान अटोमेट द्याट लोडिङ जाभास्क्रिप्ट त्यस्तो के गर्नु मिल्छ त्यसको लागि त्यो चाहिँ एकदम स्लो छ तर त्यो सेलेनियमको नि एउटा देखिन्छु म पछि सो बेसिकली द्याट्स इट you search the module, the required module, read the documentation, and apply it in your project. Pythonको त्यही हो गर्ने भनेको डकुमेन्ट अनि आफूलाई चाहिने के अरे मोड्युल खोज्नलाई चाहिँ त्यही हो पाइथन प्याकेज इन्डेक्स pypi.org अस्ति भनेको थियो त्यहाँ चाहिँ सर्च गर्दा हुन्छ आफूलाई चाहिने प्याकेज फर इक्जाम्पल मैले यहीँ सर्च गऱ्यो भने छ भने देखाउँछ छैन भने देखाउँदैन सो यहाँ हेर्न सक्छ हामीले अनि यो नि दिन्छ कमान्ड नि दिन्छ यसले इन्स्टल गर्नको लागि यहाँ अनि डकुमेन्टेसनको लिङ्क पनि हुन्छ कुनै कुनैमा नहुन पनि सक्छ सो त्यही हेर्नु होला डकुमेन्टेसन छैन भने चाहिँ गिटअपमा प्रोजेक्ट छ भने गिटअपमा हुन्छ डकुमेन्टेसन अर आफ्नो वेबसाइट छ भने तिनीहरूको आफ्नो वेबसाइटमै हुन्छ सो त्यही हो यसको वेब स्क्रिपिङको लागि चाहिँ pypi.org को लागि चाहिँ हो अब अर्को सेलेनियमको कुरा गरेको थिएँ मैले सेलेनियमको एउटा हेरौँ है त ध्यान खोजेँ के छ
यो भएन सो मेरो यहाँ चाहिँ यहाँ solver.py भन्ने छ यो चाहिँ बेसिकली एउटा सुडोकु सल्भिङ स्क्रिप्ट मात्र हो यो वेबसाइटमा एउटा सुडोकु वाला छ कालो चाहिँ पजल छ अनि त्यही यसले आफै सल्भ गरिदिन्छ त्यसको चाहिँ मैले त्यसको लागि सेलेनियम युज गरेको छु यहाँ सो या फेरि रन गरेर कस्तो हुँदो रहेछ भनेर ए सरी मैले चाहिँ के चल्दैछ यहाँ त्यो चाहिँ रन भइरहेको छैन स्क्रिप्ट अनि यसले चाहिँ यो फायरफक्सको चाहिँ आफै ओपन गर्यो अनि इट विल किप अन सल्भिङ दिस सुडोकु अहिले लोड भइरहेछ हैन हेरौँ एकखेर सो या सल्भ चाहिँ आफै भइरहेछ I'm not doing anything about this यो चाहिँ हल्का सिम्पल वेब अटोमेसन युजिङ सेलेनियम मात्र भयो यो चाहिँ गरे गर्छ यसले स्टप कन्डिसन चाहिँ हालेको छैन सो या लोड गरे गर्छ सल्भ गरे गर्छ सो लाइक यसको नि डकुमेन्टेसन छ चाहिँ सो या अनि अटोमेट चाहिँ मजाले गर्नु मिल्छ ब्राउजर अटोमेसनहरू वेब स्क्रिपिङहरू पाइथनबाट त्यो भयो यो चाहिँ गएको गर्छ रोक्दैन यसले सो म चाहिँ यहीँ रोक्छु यसले सो त्यो भएन अनि यसको डकुमेन्टेसन हेर्नु पर्यो भने नि यहाँ त्यही reader.io भन्ने छ मोस्ट पाइथनको डकुमेन्टेसन यहाँ भेट्न सक्छ हामीले मैले सेलेनियम भन्नु सर्च गरेँ भने छ भने देखाउँछ छैन भने देखाउँदैन छ यहाँ सो यसको डकुमेन्टेसन हेरौँ न हैन Khwopa आएछ त वेबसाइटमा रहेछ सो या सेलेनियम भनेको चाहिँ अरू प्रोग्रामिङ ल्याङ्ग्वेज छ सो मैले चाहिँ पाइथनको देखाएँ है यु क्यान रिड द डकुमेन्टेसन हियर के छ भनेर यहाँ त्यसको सबको बारे देखाएको छ यहाँ डकुमेन्टेसन सो यु क्यान रिड एभ्रिथिङ इम्प्लिमेन्ट गर्न मन छ भने चाहिँ सेलेनियम त्यही हो बेसिकली कुनै मोड्युल फ्रेमवर्क इम्प्लिमेन्ट गर्नु परेको छ भने चाहिँ डकुमेन्टेसन पढ्दा राम्रो इन्स्टेड अफ वाचिङ ट्युटोरियल्स अन युट्युब अर एल्सवेयर डकुमेन्टेसनले चाहिँ धेरै कुरा भन्छ त्यस्तो भिडियोहरूले भन्दैन भिडियोहरूमा चाहिँ सो या पाइथनको चाहिँ मोडलहरू युज चाहिँ यसरी नै गर्ने हो यहाँ मोडल खोज्ने पाइथन प्याकेज इन्डेक्समा खोज्ने इन्स्टल गर्ने डकुमेन्टेसन पढ्ने इम्प्लिमेन्ट गर्ने त्यही हो बेसिकली साइकल चाहिँ सो इफ यु डुइङ प्रोजेक्ट then I recommend you to
implement using a module. So अब गेम नि बनाउनु मिल्छ पाइथनबाट, तर त्यस्तो हेभी खाले चाहिँ बनाउनु मिल्दैन, सिम्पलहरू बनाउनु पर्छ। त्यसको लागि चाहिँ पाइगेम भन्ने एउटा छ, या त्यसको डकुमेन्टेसन यहाँ पढ्न सक्छौँ हामीले। सो यसको डकुमेन्टेसन सब यहीँ छ, कसरी चल्छ भनेर यु क्यान रिड हियर। इम्प्लिमेन्ट गर्न मन छ भने यसले, यसको डकुमेन्टेसन मजाकै छ, राम्ररी सिकाउँछ यसले कसरी गर्ने हो भनेर। यति हो भने चाहिँ इन्ट्रोडक्सन टु पाइगेम गयो भने बेसिक इन्ट्रोडक्सन भइहाल्यो। यसले नि पढेर सिक्न सक्छ हामीले। सो या द्याट्स इट। प्रोजेक्ट घरमा चाहिँ त्यही मोडल खोज्ने, टक्स पढ्ने, इम्प्लिमेन्ट गर्ने, त्यति हो पाइथन काम। सो बुझेको हो मैले के भनिरहेको छु भनेर। त्यही हो। त्यही युट्युब भिडियो हेर्नु भन्दा नि डकुमेन्टेसन पढेर इम्प्लिमेन्ट गर्नु चाहिँ राम्रो है, बिकज इट टिचेस यु मोर। अनि आफूलाई चाहिएको नि टक्क खोज्नु मिल्छ। इट गिभ्स यु मोर पोसिबिलिटी टु सल्भ अ सिंगल थिङ, सिंगल प्रब्लम। GIS को लागि चाहिँ मैले त्यो फिल्डमा गएको छैन है। सो यु क्यान सर्च के छ मोडलहरू होला त्यसको लागि। आई डोन्ट नो अबाउट द्याट, बट हुनसक्छ मोडलहरू नि। यु क्यान सर्च फर द्याट होइन। म चाहिँ त्यो फिल्डमा गएको छैन, सो आई डोन्ट नो अबाउट द्याट। ल यति हो मैले भन्ने चाहिँ। सो अब बाँकी चाहिँ लक्कीले कन्टिन्यू गर्छ नि त।